ImageKhabar.com सुर्खेत सदरमुकाम विरेनगर स्थित परदेश आयुर्वेद औषधालयमा विगतका वर्षहरूको तुलनामा यस वर्ष उपचार लिन आउने सेवाग्राहीको संख्यामा वृद्धि भएको छ। अहिले दैनिक 200 बढी नागरिक परदेश आयुर्वेद औषधालय सुर्खेतमा उपचार लिन आउने गरेका छन्। कोरोना महामारी अघिका वर्षहरूमा आयुर्वेद औषधालयमा उपचार लिन आउने सेवाग्राहीको संख्या निकै कम हुने गरेको थियो। नागरिकमा आयुर्वेदको विश्वास बढ्न थालेपछि पछिल्लो समय सबैको रोजाई आयुर्वेद औषधालय बन्न पुगेको हो। कर्णाली प्रदेश सरकारको सहयोगमा औषधालयको स्तर उन्नतिसँगै सेवा सुविधा बढाएपछि नागरिकको आकर्षण अझ बढेको हो। पछिल्लो समय औषधालयमा फिजियोथेरापी र मौलिक थेरापी अन्तर्गत पूर्व कर्म पञ्चकर्म थेरापी गर्न जाने बिरामीको संख्यामा समेत वृद्धि भएको छ। टेबन ठिक छ, यहाँ फेरि एकदम राम्रो, फेरि अन्तिमभन्दा दुनियाँभर ढ्याउ छ। हेर्नुहोस् यहाँ एकदम सुविधा छ। त त्यहाँ आउने बित्तिकै एकदम डाक्टर साहबबाट पनि हामीबाट सुविधा पाएछौँ। यहाँ कुनै उयो छैन, फिजियोथेरापी पनि गरिरहेको छ अनि यहाँ स्टिम पनि गरिरहेको छ। जिउ अहिले पहिलाको अवस्थामा हेर्यो भने केही राम्रो सुधार भइरहेको छ। पहिला आयुर्वेद अस्पतालको उपचार पद्धति मन नपराउनेहरूको विश्वास अहिले आयुर्वेदतर्फ बढेको छ। केही वर्ष अघिसम्म केहीले मात्र उपचार लिन आउने गरेकोमा अहिले दैनिक सरदर 200 संख्यामा बिरामीहरू परदेश आयुर्वेद औषधालयमा आउने गरेका छन्। त्यो हात खुट्टा दुख्ने, पेट दुख्ने अनि त्यहीको लागि आएकौँ। दबाई सकिएर त्यति दुखिया त छैन, किन दुख्ने अनि यही हिँड गोली लगाएर खाने गरेर सन्चो भयो। आयुर्वेद औषधि तथा उपचारप्रति नागरिकको विश्वास युगौँदेखि रहिआएको छ। परदेश आयुर्वेद औषधालयलाई औषधि अपर्याप्त रहेको परिप्रेक्ष्यमा परदेशका 10 जिल्ला स्थित आयुर्वेद केन्द्र स्थानीय तह र नागरिक आरोग्य केन्द्रलाई औषधि वितरण गर्नुपर्ने जिम्मेवारीले थप हैरानी बनाउने गरेको औषधालयका प्रमुख डाक्टर शङ्कर प्रसाद रिजालले बताउनुभयो। राजनीतिक दलहरू, समाजसेवीहरू सबैको चासोको विषयको रूपमा पनि यो भएको देखिन्छ। प्रदेश सरकारको पनि यो चासोको विषयको रूपमा भएको चाहिँ देखिन्छ। प्रदेशमा एउटा आयुर्वेद अस्पताल र आम नागरिकहरूलाई आयुर्वेद तथा वैकल्पिक चिकित्साको माध्यमबाट उपचार गर्नका निम्ति एउटा अस्पताल हुनुपर्छ भन्ने सबैको चासोको र विषय पनि रहेको कारणले गर्दा दैनिक रूपमा धेरै सेवाग्राहीहरूले विगतको भन्दा अहिले सेवा लिइरहनु भएको छ। विगतको भन्दा सेवाहरूमा स्तर उन्नति भएको छ र सब सेवाहरू पनि हामीले चाहिँ विस्तार गर्दैछौँ र यसलाई चाहिँ आयुर्वेद अस्पतालको रूपमा, प्रादेशिक आयुर्वेद अस्पतालको रूपमा चाहिँ रूपान्तरण गर्दैछौँ। प्रदेश सरकारले पनि त्यो अनुरूपको सोच बनाइरहेको छ। सम्भवतः यसै वर्ष प्रदेश आयुर्वेद अस्पतालमा चाहिँ यो रूपान्तर हुन्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ। औषधालयलाई प्रदेश सरकारले औषधि उत्पादन तथा वितरणका लागि थप रकम बढाउनु पर्ने देखिन्छ। समय सापेक्षिक चिकित्सा क्षेत्रका विभिन्न उपचार पद्धतिको विकासले मानव जीवनमा सोचेभन्दा बढी प्रगति भए पनि अझै आयुर्वेदतर्फ अनुसन्धानसँगै लगानी बढाउनु पर्ने देखिन्छ। इमेज न्यूजका लागि मानवाद्र ओली सुर्खेत। For more news and updates, subscribe, like and follow.